मेरो नाम चाहिँ दिवस बाबू शिवेदी। म चाहिँ सिप्रति ट्रेडिंग प्रालयमा विगत 16 वर्षदेखि कार्यरत छु। हाल म एज ए एसिस्टेन्ट जनरल म्यानेजर र कमर्सियल भेहिकलमा म एससीबी कार्गो, त्यसपछि आईएनएलसीबी र एचएनएमसीबी सेगमेन्ट चाहिँ लिड गर्छु। अब स्वावलम्बी अभियानको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ विशेष गरी यो स्वावलम्बी अभियान 2.0 चाहिँ स्वावलम्बी अभियान 1.0 को निरन्तरता हो। यो अभियानको परिकल्पना जब नेपालमा कोभिड-19 को जुन महामारी भयो, त्यो महामारीको बेलामा चाहिँ जुन किसिमबाट चाहिँ आफ्नो एउटा रोजगार गुमाएर विदेशबाट चाहिँ जुन नेपालीहरु नेपाल फर्किनु भयो, त्यो बेलामा ती नेपाल फर्केका युवाहरुलाई चाहिँ नेपालमै एउटा चाहिँ रोजगार सिर्जना गरौँ भन्ने अभिप्रायले चाहिँ सिप्रति ट्रेडिंग प्रालयले चाहिँ यो स्वावलम्बी अभियान 1.0 भन्ने सञ्चालन गरेको थियो। र त्यो अभियानमा हामीले चाहिँ जुन एउटा चाहिँ विदेशबाट फर्केको युवाहरुलाई आफ्नो स्वदेशमै के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ स्वदेशमै उहाँहरुलाई चाहिँ रोजगारी सिर्जना गर्नको लागि सिप्रति ट्रेडिंग प्रालयले एउटा व्यवसाय सँगसँगै उहाँहरुलाई चाहिँ देशमै केही चाहिँ गराउनको लागि र केही गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ यो चाहिँ प्रोग्राम लन्च गरेको थियो। र त्यस बेलामा हामीले करिबन ठूलो संख्यामा मान्छेहरुलाई एउटा चाहिँ रोजगारी सिर्जना गर्न नसके पनि करिबन 300 जना चाहिँ युवालाई चाहिँ एउटा व्यवसायमा चाहिँ कन्भर्ट गर्न हामी सफल भएका थियौं। र पछिल्लो समयमा त्यो एउटा चाहिँ त्यो बेलामा हामीले सञ्चालन गरेको एउटा चाहिँ अफरिङ थियो भने अहिले पछिल्लो समयमा चाहिँ स्वावलम्बी अभियान 2.0 चाहिँ यसको मोडालिटी चाहिँ त्यो भन्दा अलिकति फरक छ। त्यो अहिलेको यो मोडालिटी चाहिँ कस्तो हो भन्दाखेरि तपाईको त्यतिखेर चाहिँ विदेशबाट आएका मान्छेहरुलाई कसरी देशमा चाहिँ रोजगार सिर्जना गर्न सकिन्छ भन्ने थियो भने चाहिँ हामीले विगत 3 वर्षको डाटा हेर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ एउटा चाहिँ 18 वर्षदेखि 45-50 वर्षको युवाहरु जुन हिसाबले वर्षेनी 7 लाख 8 लाखको दरमा जुन बाहिर गइरानु भएको छ, यसलाई चाहिँ के हदसम्म यो प्रोग्रामले रोक्नुपर्छ, देशमै के गर्नुपर्छ, देशमै उद्यमी बन्नुपर्छ, देशमै चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरुलाई विदेश जाने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै जसो युवाहरु कि त तपाईको खाडी राष्ट्र कि त तपाईको मलेसिया जस्ता देशहरुमा गएको देखिन्छ र यो देशमा जाँदाखेरि उहाँहरुलाई 2 देखि 2.5 लाख रुपैयाँ पैसा चाहिँ एउटा चाहिँ लागत लाग्छ। भनेपछि त्यही लागतमा किन हामीले नेपालमै उहाँहरुलाई चाहिँ एउटा रोजगार सिर्जना नगर्ने त भन्ने हिसाबले चाहिँ हामीले उहाँहरुलाई के गर्यौं भन्दाखेरि त्यही 2 लाख रुपैयाँ डाउन पेमेन्ट जुन उहाँहरुले विदेश जानलाई चाहिँ लगानी गर्नुहुन्छ त्यसमै चाहिँ हामीले उहाँहरुलाई हामी त्यही लागतमा हामीले नेपालमा चाहिँ एउटा चाहिँ गाडी लिएर चाहिँ यी स्वरोजगार हुनुहोस् भन्ने हिसाबले चाहिँ हामीले यो अफरिङ लगाएका हौं। र यो अफरिङ सँगसँगै हामीले उहाँहरुलाई चाहिँ के छ भन्दाखेरि फाइनान्सको फ्यासिलिटी पनि हामी सिप्रति आफैले चाहिँ उहाँहरुलाई दिएर कुनै पनि ह्यासल बेगर चाहिँ उहाँहरुलाई चाहिँ एउटा चाहिँ उद्यमी बनाउन अथवा चाहिँ उहाँले एउटा व्यवसाय बनाउन खोजेका हुन्। हामीले त्यतिखेर हामीले सेल्सको साइडबाट चाहिँ मेकानिक ट्रेनिङ भन्नेको त्यो हाम्रो शेड्युल रेगुलर प्रोसेसमा हाम्रो चाहिँ सिप्रति ट्रेडिंग सेन्टरबाट दिन्छ। त्यतिखेर पनि हामीले मेकानिक्स भन्दा पनि आका व्यक्तिहरुलाई चाहिँ एउटा चाहिँ रोजगार गुमाइसकेपछि नेपालमा आएर के गर्ने भनेर चाहिँ जुन उहाँहरु बसिरहेको हुनुहुन्छ अथवा उहाँहरुलाई त्यो मनमा स्ट्राइक गरेर गरिरहेको कुराहरुलाई चाहिँ उहाँहरुलाई चाहिँ यहाँ के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरुलाई गाडी र नेपालमै के गरेर चाहिँ आफ्नो घर परिवारसँग बसेर पनि 35-40-50 हजार पैसा चाहिँ कमाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रोग्राम चाहिँ त्यो मोटिभमा चाहिँ गरेका थियौं। चाहिँ उहाँहरुको लागतमै हामीले गाडी दिँदाखेरि उहाँहरुलाई एडिशनल बर्डन भएन, उहाँहरुलाई चाहिँ अरु पैसा खोजिरहनु पर्ने जरुरत भएन। 70% फाइनान्स फ्यासिलिटी पनि उहाँहरु जस्तो जो बाहिर जान खोजिरहनु भएको छ अथवा जोसँग पासपोर्ट बोकेर चाहिँ मेन पावर धाइरहनु भएको छ त्यस्ता व्यक्तिहरुलाई चाहिँ यही रोकौं भन्ने हिसाबले चाहिँ हामीले उहाँहरुलाई फाइनान्सको पनि सुविधा हाम्रो सिप्रति हायर पर्चेसबाट गरेर उहाँहरुलाई चाहिँ हामीले चाहिँ यही के गर्नको लागि चाहिँ खोजेका हौं हैन। यसमा हामीले चाहिँ जनरली अब ठूलो संख्यामा चाहिँ एउटा चाहिँ नम्बर रोकिन्छ भन्ने हिसाबले भन्दा पनि केहीलाई चाहिँ हामीले एज अ रोल मोडलको रूपमा चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ व्यवसाय बनायौं भने भविष्यमा चाहिँ यो पनि एउटा चाहिँ सेक्टर छ जहाँ चाहिँ हामीले चाहिँ लगानी गर्यौं भने एउटा लगानी सुरक्षित साथसाथै आफ्नो घर परिवारसँग बसेर त्यहाँ कमाउने 35-40 हजार रुपैयाँ चाहिँ नेपालमै कमाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो अफर अथवा यो प्रोग्राम चाहिँ रन गरेका हौं। हामीले यसमा सोचेको चाहिँ के हो भन्दाखेरि हामीले गर्न पनि खोजि के राखेका छौं भन्दाखेरि विभिन्न किसिमका जुन गाडी खरिद गरिसकेपछि उहाँहरुलाई जनरली हाम्रो गाडीहरु चाहिँ अब विभिन्न एप्लिकेशनहरुमा चलाइन्छ हैन। अब ती एप्लिकेशनहरुमा उहाँहरु अभ्यस्त हुनुहुन्छ, उहाँहरुलाई थाहा छ भने फाइन, थाहा छैन भने पनि त्यस्ता ठाउँहरु त्यस्तो चाहिँ तपाईको चाहिँ सर्भिस प्रोवाइडरहरुसँग उहाँहरुलाई एसोसिएट गराइदिएर उहाँहरुलाई चाहिँ एउटा चाहिँ उहाँहरुको कमाईको ग्यारेन्टी गर्न पनि हामी सहजीकरण चाहिँ गर्ने छौं। हामीले विशेष गरी जस्तो उहाँहरुलाई स्मल कमर्शियल भेहिकल एससीबी सेगमेन्ट अन्तर्गतका जुन लो टिकट भ्यालु, किनभने अब यसो हाम्रो चाहिँ के भन्दाखेरि ठूलो सेगमेन्ट अथवा ठूलो गाडीमा लानु भन्दाखेरि पनि एउटा चाहिँ उद्यमी हुन अथवा एउटा चाहिँ व्यवसायी हुनको लागि चाहिँ सानो टिकट भ्यालुबाट नै एउटा चाहिँ उहाँहरुले सुरुवात गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ उहाँहरुलाई चाहिँ एक लेभलको कन्फिडेन्स बिल्ड अप होस् भनेर हामीले चाहिँ SST2 हाम्रो मोडल र S इन्ट्रा सिरिजमा चाहिँ उहाँहरुलाई हामीले अहिले ती दुईटा मोडलहरुमा चाहिँ बढी फोकस गरेका छौं। यसमा विशेष गरी कस्तो हुन्छ भन्दाखेरि जस्तो 70% फाइनान्स गरिसकेपछि उहाँहरुलाई जुन 30% जुन पैसा रिक्वायर्ड हुन्छ, 30% को हामीले 15% पैसा हामीले एज अ डाउन पेमेन्ट उहाँहरुलाई लिन्छौं हैन। त्यसपछि हामीले उहाँहरुलाई सर्ट इन 3 मन्थको टाइम दिएको हुन्छौं, जुन 3 मन्थको समयमा चाहिँ उहाँहरुलाई 3 मन्थको समयसम्म हामीले जुन हाम्रो चाहिँ ईएमआई सुरु गर्दैनौं, जसले गर्दाखेरि चाहिँ उहाँहरुले कमाएको सम्पूर्ण पैसाहरु चाहिँ सिप्रतिमै एज अ चाहिँ डाउन पेमेन्ट उहाँहरुले चाहिँ जम्मा गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि उहाँलाई एडिसनल आर्थिक भार पनि भएन हैन। र के छ भन्दा 70% को जुन उहाँले चाहिँ उहाँहरुको इन्स्टलमेन्ट सुरु हुन्छ त्यो चाहिँ हामीले 3 महिनापछि गर्दैको कारणले गर्दाखेरि चाहिँ उहाँहरुको फाइनान्सिङ आफ्नो ब्याकअप नबिग्रिकनै उहाँहरुले चाहिँ आफ्नो जुन महिनाको जुन 70-75 हजार रुपैयाँ यो गाडीबाट आम्दानी हुन्छ त्यो आम्दानीबाट किस्ता तिरेर पनि घर बसीबसी परिवारसँग एउटा चाहिँ 35-40 हजार रुपैयाँ कमाउन सक्नुहुन्छ भन्ने अभिप्रायले चाहिँ यो स्किम लन्च गरे हौं। यसमा हामीले छुट्याएको क्याटेगोरी भनेको 18 वर्ष नागेका र 45 वर्ष भन्दा तल जसले चाहिँ पासपोर्ट बनाएर बस्नु भएको छ, जो चाहिँ विदेश जाने चाहिँ सोचमा चाहिँ अथवा विदेश जान्छु अथवा 1-2 वर्ष अथवा केही समयपछि जान्छु भन्ने सोच बनाएर बसेको व्यक्तिहरुलाई चाहिँ हामीले टार्गेट गरेका छौं हैन। अब यसमा हामीले उहाँहरुले सम्पर्कको लागि चाहिँ सिप्रति ट्रेडिंग प्रालयको कुनै पनि नेटवर्क र हाम्रा जति पनि डिलरहरु जस्तो काठमाडौँमा ससिला मोटर्स, त्यसैगरी ललितपुरमा स्मार्ट अटो हैन, त्यसैगरी नारायणघाटमा सफल मोटर्स र तपाईको चाहिँ बुटवलमा चाहिँ हाम्रो गण्डकी अटोको कुनै पनि नेटवर्कमा गएर उहाँहरुले सम्पर्क गर्नुभयो भने यो अफर उहाँहरुले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यसको मेन मोटिभ भनेको चाहिँ स्वावलम्बी अभियान, अघि नै भने स्वावलम्बी 2.0 को मोटिभ भनेको चाहिँ एकदम नितान्त आफ्नै देशमा के गर्न सकिन्छ, आफ्नै देशमा के गर्न सम्भव छ, यही बस्नुस्, आफ्नो परिवारसँग बसेरै त्यो रकमबाट तपाईले त्यति नै अथवा त्यो भन्दा बेसी चाहिँ आर्जन गर्नुस् भन्ने नै मेन मोटिभ हो यसको चाहिँ। यसमा हामीले त्यसरी संघ संस्था भन्नाले अब हाम्रो एउटा चाहिँ हाम्रो टिमको एउटा चाहिँ जुन किसिमको चाहिँ हामी एउटा स्ट्र्याटेजिक मुभ्स भन्छौं, यसलाई हामीले चाहिँ के छ भन्दा एउटा रणनीतिक हिसाबले चाहिँ हामी टिम भित्र सिप्रति परिवार भित्र बसेर चाहिँ एउटा चाहिँ सोच बनाएर यसरी चाहिँ व्यापार सँगसँगै एउटा चाहिँ सामाजिक उत्तरदायित्व हुने किसिमको काम पनि गरौँ न भन्ने हिसाबले चाहिँ यो स्किम लन्च गरेका हौं। हामीले कुनै पनि संघ संस्था अथवा चाहिँ कुनै पनि राजनीतिक निकाय त्यस्तोसँग हामीले कुनै पनि सहकार्य चाहिँ गरेका छैनौं।